जुन व्यक्तिले आफ्नो इच्छा, आकाङ्क्षा र सपनाहरू पुरा गर्नको लागि सही योजना बनाउँछ र सही गन्तव्य तय गरेर ती योजनाहरूलाई क्रमबद्ध तरिकाले कार्यान्वयन गर्दै जान सक्छ, भविष्यमा प्राय तिनै व्यक्ति नै सफल व्यक्तित्व हुने हुन्। आफ्नो बुवा आमा, आफन्तजन र छरछिमेकको आँखामा राम्रो हुनुपर्छ भन्ने किसिमको मात्रै साँघुरो सोच लिएर अगाडि बढ्नुभयो भने तपाईँले देख्नुभएको तपाईँको सपना, तपाईँको इच्छा र तपाईँले चुन्न चाहनुभएको गन्तव्य पुग्ने ग्यारेन्टी हुँदैन। त्यसैले भोलिको लागि सुनौलो संसारको कल्पना गर्नुहुन्छ भने तपाईँले ती सुनौलो सपना, त्यो परिकल्पना पुरा गर्नको लागि आज गर्नुपर्ने काम कुराहरू के हुन् त्यसलाई आजै गर्दै जानुहोस्। आजको कामलाई आजै सम्पन्न गर्नुहोस्। भोलि भन्ने किसिमको थाती राखेर कहिले नबस्नुहोस्। जति पनि तपाईँले आज सङ्घर्ष गर्नुहुन्छ, कसरत गर्नुहुन्छ, जुन लक्ष्य लिएर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ, ती कुराहरूलाई आजै सम्पन्न गर्दै जानुहोस्। तपाईँ एक दिन सफल व्यक्तित्व हुन सक्नुहुनेछ।